उता मधेसतिर चैत लाग्यो, रुखहरू नाङ्गो पारेर हावामत्ता हातेजै मातिएको छ। केवल फुलहरूको सुगन्ध मात्रै समेट्ने काम हो र यो हावाले युगौँ युगका धुलाहरू पनि बढारिरहेछ, युगौँ बाँचेका रुखहरू पनि सहजै ढालिरहेछ। कति इतिहास यस्तै हावाले बगाएछ जो हामी पढ्छौँ, कति इतिहास यस्तै हावाले बनाउँछ जो हामी लेख्छौँ। आत्मविश्वासको एउटा घरको निर्माण गरेको छु मैले पनि, यद्यपि कमजोर घरहरू मात्र नउडाओस् यो हावाले, यद्यपि कमजोर आवाजहरू मात्र नउकेलोस् यो हावाले। समुद्रको पानी आकाशमा उडाइदिन सक्छ यस्तै हावाले, आकाशबाट वर्षेको पानी पनि हटाइदिन सक्छ यस्तै हावाले। कसरी अब यसो नभनौँ, यो देशमा लागेको बादल पनि हटाउन सक्छ यो हावाले। कसरी अब यसो नभनौँ, यो देशको अमिल्लो इतिहासको पन्ना पनि च्यातिदिन सक्छ यस्तै हावाले। बाँसका चोङ्गेहरू बिगुल फुके चाहिँ गरी एउटा क्रान्ति फुकिरहेछ आज हावाले। रुखका बुढा पातहरू आकाशभरि भुमरीमा धकेलिरहेछ आज हावाले। यस्तो लाग्छ ठेकेदारहरूले नाफा खाएर बनाएको घर अब धेरै दिन टिक्दैन। यस्तो लाग्छ जनताको डडाल्नुमा न्यानो हुने घामलाई पनि अब बादलले छेक्दैन। ओम मणि पेमे हुँ लेखिएको मेरो घर अघिको ध्वजा बेसरी फरफराइरहेछ आज हावामा। मेरै घर अघिको पिपलको रुख पनि स्वतन्त्र कराइरहेछ आज हावामा। लाग्छ यसरी हावा सत्य र शान्तिको बाटो गुज्रिरहेछ। लाग्छ यसरी हावा एउटा बसन्त भित्र्याउने सुरमा बिल्कुल आतुर छ। यो हावा निश्चित लक्ष्यमा पुग्नु अघि कुनै अवरोध आइपरे, यो हावा निश्चित दिशामा पुग्नु अघि कुनै पहाडमा ठोकिए, के ठेगान फर्केर आउँदा ओ मणि पेमे हुमको ध्वजा पनि च्यातेर नलेजाओस्, के ठेकान सारालाई शीतल दिने पिपलको रुख पनि ढालेर नहिँडोस्। यता मधेसतिर चैत लागिसक्यो, हावा मत्ता हात्ती चाहिँ बेसरी मातिएको छ। डाँडो पनि हातमा लिने भान्से हो, आगो देखि होसियार, सारा परिवारको टुप्पी समाएर बाबु बन्न खोज्ने हो। आगो देखि होसियार, हावा देखि होसियार। कृष्णभूषण बलका कविताका बारेमा चर्चा गरिरहेका छौँ। कृष्णभूषण बलको काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन कविताको चर्चा अघिल्लो अङ्कमा हामीले गऱ्यौँ। कृष्णभूषण बल 30 दशकका ती विशिष्ट कवि थिए जसले आफ्ना कवितामा बिम्ब र प्रतिका माध्यमबाट एउटा क्रान्ति चेतलाई बोकेर हिँड्थे, एउटा सम्भावनाको कुरा गर्दथे र व्यतिथि र विकृतिका विरुद्ध कवितालाई शालीन ढङ्गबाट प्रयोग गरेर लेख्ने गर्दथे। भर्खरै वाचन गरिएको यो कविता चैतको हावा, यो पनि एउटा त्यस्तै बिम्बात्मक कविता थियो। यो कविताले देशमा भएका व्यतिथि र विकृतिहरूलाई चैतमा आउने आँधीले हावाले उडाउन सक्छ भन्दै, त्यो चैतको आँधी र हावा अथवा हुई भनेको जनताभित्रको विद्रोह हुन सक्छ। जनताहरूले आँधी हुरी जस्तो भएर व्यतिथिका विरुद्ध कुनै पनि बेला आफूलाई उत्तेजित गर्न सक्छन् भन्ने सङ्केत यो कविताले व्यक्त गरेको छ। 30 दशकमा लेखेका यी कविता, तर यी कविताका बिम्ब जहिले पनि चैतसँग सम्बन्धित छन्। नेपालको पछिल्लो प्रजातान्त्रिक आन्दोलन सबैजसो चैत महिनामा हुर्किने गरेका देखिन्छन्। 2036 सालको जन्मसङ्ग्रह अगाडि भएको विद्यार्थी आन्दोलन पनि फागुन चैतबाट सुरु भएको थियो। 2046 सालको जनआन्दोलनको अन्त्य पनि चैतमा भएको थियो। 2062-63 जनआन्दोलन पनि चैतमा गएर टुङ्गेको थियो। यसरी हरेक नेपालका पछिल्ला आन्दोलनहरू जो प्रजातन्त्रका लागि भएका थिए, ती सबै आन्दोलन चाहिँ चैतमा, फागुन र चैतमा उठेका थिए। तर यो कविता यी आन्दोलन उठ्नुभन्दा अगाडि नै लेखिएको कविता हो। यसरी एउटा कविताले आन्दोलनको भविष्यको एउटा समय, मौसम, एउटा महिना पनि तोकेको छ। कृष्णभूषण बलको यो चैतको हावा भन्ने कविता नेपालको प्रजातान्त्रिक आन्दोलनको समयलाई निश्चित गर्ने एउटा प्रतीकात्मक कविता थियो। उनका कविताहरूले कुनै व्यक्ति, कुनै संस्था वा कसैलाई प्रत्यक्ष रूपमा गाली गरेको नभए पनि, तर साङ्केतिक रूपमा समग्र देश, वातावरण, परिवेश, राजनीतिलाई शालीन प्रकारले सचेत गराइरहेको पाइन्छ। 2004 सालमा इलामको रवि माल्टिनीमा जन्मिएका कृष्णभूषण बलले लामो समयसम्म नेपाल राष्ट्र ब्याङ्कमा जागिर खाए र लामो अवधिसम्मको जागिरबाट विदा लिइसकेपछि आफ्नो रिटायरमेन्टको सबै समय, अवकाश प्राप्त गरेको सबै समय उनले
लेखनमा र साहित्यिक संस्थाहरू निर्माण गर्न, विकास गर्न र साहित्यिक गतिविधिमा आफूलाई केन्द्रित राखे। त्यति बेला चर्चामा आएका गरिमा, मधुपर्क जस्ता पत्रिकाहरूमा कृष्णभूषण बललाई धेरै पाठकहरूले पढेनन्, तर साप्ताहिक पत्रिकाहरूमा र साना साना गाउँतिर छापिएका साधारण पत्रिकाहरूमा छापिएका कृष्णभूषण बलका कविताहरूले नै आखिरी ती सामान्य पत्रिकामा छापिएर पनि यस्ता शक्ति देखाउन सके र कृष्णभूषण बललाई एउटा राष्ट्रिय भरिका मान्छेले चिन्ने प्रतिभाको रूपमा स्थापित गर्न सके। केन्द्रबाट छापिएका केही विशेष पत्रिकाहरूले नछाप्दैमा कुनै शक्तिशाली कवि छोपितो रहेनछ भन्ने कुरा कृष्णभूषण बलबाट थाहा पाउन सकिन्छ। यसै पनि काठमाडौँ एक्लैले अब काठमाडौँ पुग्न सक्दैन भन्दै कृष्णभूषण बलले कविता लेखिरहँदा उनीभित्र काठमाडौँका पत्र पत्रिकाहरूले र काठमाडौँको साहित्यिक मञ्चले कुनै मौकै नदिएको हो कि भन्ने सङ्केत पनि बुझ्न सकिन्छ यसमा। भोलि बाँच्ने बिहान जुन पत्रिका, जुन भोलि बाँच्ने बिहान जुन कविता उनको प्रकाशित भयो, त्यसपछि उनका त्यसभन्दा अघि छापेका कविताहरूको पनि खोजी हुन थाल्यो र त्यसैसँग जोडेर हरेक कविताभित्रका तत्त्वहरूको खोजी पाठकहरूले गर्न थाले, समालोचकहरूले गर्न थाले। सङ्ख्यात्मक रूपमा थोरै लेखेर पनि धेरै चर्चा र सम्मान पाउने कवि बैरागी काइला चाहिँ कृष्णभूषण बल पनि भए। उनका पनि थोरै कविताहरू छापिए, जम्मा दुईटा मात्रै कविता सङ्ग्रह छापिएका छन् र त्यसमा पनि एउटा कविता सङ्ग्रह त उनी दिवंगत भइसकेपछि मात्र सार्वजनिक भएको थियो। 2017 सालपछिको नेपाली कविताले आफ्नो अभिव्यक्तिको क्षेत्रलाई समसामयिक राजनीतिक सत्तामाथिको आक्रमण र व्यङ्गलाई रोज्यो। कविताले काव्यात्मकताको बाटो छोडी निबन्धले अभिव्यक्त गर्नुपर्ने कुरा गर्न थाल्यो। निबन्धद्वारा भनिनुपर्ने कतिपय कुराहरू कविता मार्फत आउन थाले। अर्थात् कविताले हृदय प्रधानतालाई त्याग गरी मस्तिष्क प्रधानतालाई ग्रहण गर्न थाले। अत्यन्तै बौद्धिकतापूर्वक या त दार्शनिक अभिव्यक्ति वा तीव्र राजनैतिक चेतनाको हुङ्का नेपाली कवितामा देखा पर्न थाल्यो। राज्य सत्ताको निरङ्कुशताका तिखा आँखाहरूबाट समेत सुरक्षित हुँदै भन्नुपर्दा कविता क्लिष्ट, दुर्बुद्ध र सर्वव्यापिकता अँगाल्दै अगाडि बढ्न थाल्यो अनि यसका पाठकहरूले क्रमशः आफूलाई कविताहरूतिर ढाल्न थाले। 2017 सालपछिको नेपाली कविताले त्यस्ता काव्यहरू दिन सकेन जुन काव्यहरूले पाठकको कवितात्मक रुचिले अझ अघि ठेलोस्, बरु बुझ्नै गाह्रो पर्ने फुटकर कविताहरू नै भर पर्न थाले पाठकहरू। अनि 2030 सालपछिको पुस्ता बैरागी काइलाको फेरोबाट निस्केर भूविसर्जनको वरिपरि खडा भयो। भूविसर्जनको अत्यन्त सरल ढङ्गबाट मर्ने गरी भन्ने जुन काव्यात्मक शैली नयाँ पुस्ताले पाए, त्यसैलाई लिएर उनीहरू हिँडे। 30 दशकले जन्माएका कविहरूका शैलीहरूमा पाइने सरलता, उदारता, सुस्पष्टता, बोधगम्यता आदि कुराहरूले नेपाली कविता फेरि एकपल्ट पाठक समक्ष लोकप्रिय हुन पुग्यो। कविता फेरि पठनीय हुन पुग्यो, तर कविताको विषयवस्तु पनि फेरिएन। सम्पूर्ण कविहरूले प्रचलित विषयलाई नै आफ्ना कविताहरूमा बोके। भूविसर्जनको शैली र बैरागी काइलाको दृष्टिचेतलाई मिसाएर 30 दशकका कविहरूले कविता लेखे। तसर्थ 30 दशकका कविताहरूलाई पढ्न भूपी र बैरागीलाई पहिला छुट्टै छुट्टै र पछि एकै ठाउँ पारेर हेर्नुपर्छ। अत्यन्त सरल ढङ्गबाट व्यङ्ग गर्ने भूपीको शैली र निरङ्कुशताका विरुद्धमा निर्धक्कसँग प्रहार गर्ने बैरागी काइलाको आँट मिसेर 30 दशकका कवि र कविताहरू अझ ताजा र मिठा लागे। बैरागी काइलाको मातेको मान्छेको भाषण नै 30 दशकका कविहरूको कविताभित्र मिसिएको चेतना र आत्मबलको अडान हो। त्यस कवितामा बैरागी काइलाले गरेको पित्र सम्भवतः नेपाली कविताहरू मध्येमा सबभन्दा तिखो र शक्तिशाली मानिन्छ। जस्तै यी ठुला ठुला बिल्डिङका पेटीहरू मात्र कोत पर्वका विजेताका, मात्र शासन गर्ने परिवारका, प्रशस्ति र वंशावली लेखिएका इतिहासको नाङ्गा पन्ना जस्ता यी पेटीहरूलाई मुटुदेखि मस्तिष्कसम्म चिरिने गरेर तिमीले च्यातिदेऊ, फाटिदेऊ। 30 दशकका कविताहरू पूर्णतया विचार प्रधान भएका छन्, भाले भएका छन्, चेतना प्रधान भएका छन्। यिनै भाले कविहरूका मध्येका 30 दशकका कोशी ढुङ्गाका रूपमा स्थापित हुन पुगे बैरागी काइलापछि कृष्णभूषण बल।
यस दशकका अरू समकालीन कविहरूभन्दा अलग्गै रूपमा कवि बल र उनका कवितालाई उभ्याएर हेर्नुपर्छ। बलका कविता वाक्य संयोजन बिम्ब प्रतीक मिथक आदिको प्रयोग तथा कविता वाचन गर्नुपर्दा त्यसमा पाठक स्वयंले अनुभव गर्ने वाचन भिन्नता समेतबाट कवि बलका कविताहरू अरूबाट छुट्टिन्छन्। कतिपय समालोचकहरूले समसामयिक कविहरूका कवितामा विचार र शैलीहरूका कारणले गर्दा कविको नाम छोपिदिए कसको भनी छुट्याउने गाह्रो पर्छ भन्ने गरेको पाइन्छ, तर भूषणका कवितामा यो लागु हुँदैन। एकपल्ट राम्ररी भूषणको एउटा कविता पढेको मान्छेले अरूका कविताबाट भूषणको कविता अलग गर्न सक्छ। भोलि बाँच्ने बिहान कविताले नै पाठकलाई एउटा काव्यात्मकतामा प्रवेश गराएको छ। आगत प्रतिको सङ्गीतले पाठकलाई गहिरो कल्पनामा प्रवेश गराउँछ। भोलि प्रतिको मानिसको आस्थानी मानव सभ्यताको वर्तमान उचाइ हो। अनि भूषणले भोलि बाँच्ने बिहानभित्रका कविताहरूमा पाइने भोलिप्रतिका सङ्केत र आग्रहहरू अत्यन्त प्रखर र सचेत बनाएर प्रस्तुत गरेका हुन्। मानिस पृथ्वीमा यस कारण अनौठो प्राणी हो जो अनुशासन र स्वतन्त्रता दुवैका लागि प्रतिबद्ध छ। अनुशासनका नाममा सीमित मानिसहरूद्वारा स्थापना गरिएको निरङ्कुशता र स्वतन्त्रताका नाममा बलियाहरूद्वारा तयार गरिएको अराजकता दुवैको विरोधमा छ कविता। मानिस तसर्थ कहिले अराजकताका विरोधमा क्रान्ति हुन्छ, कहिले निरङ्कुशताका विरोधमा क्रान्ति हुन्छ। मानिस आफै कहिले विभिन्न समयमा व्यक्ति आफै क्रान्ति हुन्छ। लेखक कविहरू भनेका समाजका ती चिन्तनशील तत्त्वहरू हुन् जसले बारम्बार समाजलाई उसले अवस्थाप्रति सचेत गराइरहेकोमा उमिन्छ। लेखक कविहरू युद्धमा बन्दुक बोकेर निस्कँदैनन्, भिडमा लाठी र ढुङ्गा बर्साउन ती पुग्दैनन्, तर यिनका कलमका एक एक थोपा मसीले समाजलाई ऊर्जा प्रदान गर्दछ। विगतका राजनीतिक व्यवस्थाले स्थापना गरेको स्थितिवाद र गैर प्रजातान्त्रिक वातावरणलाई मानव चेतनामा अनुभूत भएका अवरुद्धताहरूद्वारा एउटा उज्यालो भोलि, एउटा मुक्त दुनिया, एउटा खुला परिवेश र कसैसँग प्रशासनिक त्रासका कारण लुक्नु भाग्नु र डराउनु नपर्ने बिहानको कल्पना र प्रतीक्षाको लागि बल अत्यन्त सचेत छन्। यस्तो लाग्छ उनलाई जताततैबाट राज्य सत्ताले तयार गरेका काला अँध्यारा सम्भावनाहरूले सधैँ खेदिरहन्छन्। सचेत बौद्धिक तथा पीडित नेपाली मानसिकतालाई आफूभित्र अन्तर्भूत गरी त्यो छटपटी र पीडालाई कवितामा अभिव्यक्त गरिरहन्छन् उनी। उनका कवितामा हामीले पाउनुपर्ने र उनले दिएको कुरा विचार हो। उन्मुक्तिको तीव्र स्वर नै सुन्न पाइन्छन् हरेक कवितामा। यो अँध्यारो कालो दह जहाँ मुलुक फँसेको छ, घाम पनि घाम जस्तो छैन, बादलमाथि घाम अल्झेको छ र आत्माभित्र त्वालो बोकेर मानिसले देशलाई कहाँ पुर्याउन सक्छ। भूषणका कविताभित्रको छटपटी र पीडाले यस्तो लाग्छ अब चाँडै केही गरिहाल्नुपर्छ र भोलि बिहान भन्दा उता यस पीडालाई पाल्न सकिन्न भन्ने एउटा अठोटले सिर्जना गराउँछ। यो कविता लेखनको काल त्यस्तो एउटा छटपटीको काल थियो जुन कालमा कालबाट उभिएर उनले भोलिको एउटा सुन्दर बिहानको कल्पना पनि गर्थे। उनका कविताहरूमा विद्रोह र क्रान्ति नै प्रमुख भएर उभिन्छन् र ती अनियन्त्रित र आत्मदायी तीव्रता बोक्दैनन् तिनले। सुस्थिर समय र धैर्यतापूर्वक ती लक्ष्यसम्म पुग्ने अठोट गर्छन्। उनका केही कविताका टुक्राहरूबाट हामी यसरी बुझ्न पर्नेछौँ, जस्तो कि भारी बिसाउनु पर्दा भन्ने कवितामा उनी लेख्छन्, यद्यपि हिजै पुग्नु थियो आजै पुग्नु थियो, सकिएन भोलि पुगौँला, हतार छैन तर पुग्नुपर्छ, हिजै पुगेको भए हुन्थ्यो आजै पुगेको भए झन् राम्रो हुन्थ्यो, पुगिएन के गर्ने भोलि पुगौँला, तर निराश भएर फर्किने, उभिने, थाक्ने र अरू कुनै प्रकारका बाटोतिर लाग्नुभन्दा निरन्तर हिँडिरहनुपर्छ, पक्कै पुगिन्छ, त्यस्तो एउटा आशा उनका कविताले प्रस्तुत गरिरहेका देखिन्थे। म समुद्र बगिरहेछु शीर्षकमा उनी लेख्छन्, म फेरि उठ्दै जान्छु हिमालतिरै विरोधहरू खन्दै, म छेक्दै उठ्छु पर्खालहरूतिर किनाराहरू तस्टिएर केही खस्काएर, म फेरि आफ्नै गतिको काखमा चढ्छु। घर सम्झेपछि कवितामा भन्छन्, म भित्रको दियोहरू कहिले निम्न दिने छैन, म भित्रको कल्प वृक्ष कहिले हल्न दिने छैन, मानिसभित्रको सम्झनामा कहिले लेउ लाग्न पाउने छैन। आशा हरेक कवितामा उनी आशान्मुख छन्, आशा गर्दछन्, भविष्यप्रति विश्वास गर्छन्। घर सम्झेपछि कवितामा फेरि भन्छन्, म भित्रको दियोहरू कहिले निम्न दिने छैन, म भित्रको कल्प वृक्ष कहिले हल्लन दिने छैन, म भित्रको सम्झनामा कहिले लेउ लाग्न पाउने छैन।
त्यस्तै टाढा बसेको छोरालाई कविताबाट उनी भन्छन्, तर टुप्पाबाट चुलिँदै चुलिँदै पुगेको सगरमाथा, तर टुप्पाबाट चुलिँदै चुलिँदै पुगेको सगरमाथा, यसले आरोहण गर्नेहरू फेदैबाट चढ्दा रहेछन् सगरमाथा, पर्खनुपर्छ। मायाले पनि थाम्न नसकिँदो रहेछ उद्वेलित स्रष्टाहरूलाई, दयाले पनि धान्न नसकिँदो रहेछ उमेर पुगेको मृत्युलाई। हिँड्नुपर्ने बाटाहरू अप्ठ्यारा थिए कि त मैले सिकाएँ, निशाना ठाउँमै लगाउनु पर्ने हुनाले एकलव्य फेरि तिमीलाई उभ्याएँ। त्यस्तै काठमाडौँ शीर्षक अर्को कवितामा फेरि भन्छन्, नाग्नुपर्छ पाइतालाहरूले अब भन्ज्याङहरू, टेक्नुपर्छ आँखाहरूले अब सारा पहाडहरू, उड्नुपर्छ निश्चित लक्ष्यहरूमा अब यो छिमलका चराहरू, ज्वालामुखी नै फुट्नुपर्छ अब यो पिँढीका स्वरहरू। सहरमा रात ओर्लेपछि कवितामा फेरि बोल्छन् उनी, बादलको झुन्डभित्र मुन्टु लुकाएर अस्तित्व स्वीकार गराउने घाम कदापि मान्ने हुन्न, मध्याहमा ताराको प्रकाश त्यसरी मान्ने होइन जसरी कि सिंह बसेको जङ्गलभित्र खराएको रजाई, छोपिन सक्दैन कि कतै फुलका सुवासहरू आफ्ना रूपहरू अँध्यारोले छोप्दैमा, ढाकिन सक्दैन कि कतै परेलीहरूले अनन्त दृष्टिहरू मात्र आँखाहरू थाक्दैमा, टाँगे दिउँ चाहिँ लाग्छ आफैलाई डाँडामाथि पालो दिने अर्को सूर्य बनाएर, खोलेर बगाइदिउँ चाहिँ लाग्छ सारा रातका आलहरू फेरि यता कहिले नजम्ने गरेर। घर सम्झेपछि कवितामा भन्छन्, कहिले त टुकुचामा मिल्काइदिउँ चाहिँ लाग्छ यो बिना नामको स्वाभिमान। जुत्तामा पालिस लगाउने मजदुर शीर्षकको कवितामा फेरि उनी भन्छन्, तर हे शिल्पी हो तिमीहरूले चलाएको बुरुसभन्दा पनि छिटो तिम्रो संसार घुम्दैछ निरन्तर, तिम्रा जस्तै मजबुरीका आँसु र पसिनाले बगाएर ल्याउँदैछन् तिम्रा शुभ दिनहरू लगातार, कोडीका खुट्टामा तन्काउने ओ खबरदार, जब यी मजदुरहरूको संसार घुमेर यो शिल्पीहरूको पाखुरीमा आइपुग्ला त्यस दिन जुत्तामा दलिने कालो पालिस तिम्रै मुखमा पोतिएन। यसरी कविका हरेक कविताहरू क्रान्ति चेत र आशाले भरिएका छन्। निराशा र कुण्ठाभन्दा पनि विद्रोह र आउने युगप्रतिको एउटा उज्यालो भविष्यको कामना उनी हरेक कवितामा गर्दछन्। उनका कविता निरङ्कुश अवस्थाको तीव्रतम विरोधमा अभिव्यक्त छन्। भविष्यप्रति उनी आशा प्रतीक्षा र सकारात्मक भएर उभिन्छन्। उनमा निराशा कुण्ठा पलायन र आत्महीनता छैन। उनको मनको घाउ र के लेखौँ कविताहरूमा भने उनी केही अन्यल र नैराश्यको अभिव्यक्ति गर्छन्। देशभित्रको अन्याय र प्रतिबन्धबाट मुक्तितिरको प्रयत्न र कामना मात्र होइन, देशमाथि साम्राज्यवादी शक्तिहरूले खेल्न लागेका खेलका विरुद्धमा पनि उनका कविताहरू बोल्दछन्। ग्रान्ड मास्टर शीर्षकको कविताले साम्राज्यवादी शक्तिको खुलेआम विरोध गरेको छ भने विराटनगर शीर्षकको टुक्राले भारतीय आप्रवासीहरूमाथिको आफ्नो असन्तुष्टिलाई व्यक्त गरेको छ। हिजोको नेपाललाई हेरेर भूषणका कविताहरू पढ्दा उनका कविताहरूको ज्यादा जसो ऐतिहासिक महत्त्व देखा पर्छ। उनका कवितामा देखिने विद्रोह र उन्मुक्तिको स्वर कतै एक ठाउँमा पुगेर अडिन गएको जस्तो लाग्छ। धेरै जसोले अब भूषणका कवितालाई त्यसै गरी हेर्न थालेको जस्तो पनि देखिन्छ। तर उनका यी कविताहरूमा त्यति समसामयिकता मात्र छैन जसका कारणले उनका कविता कुनै शासन पद्धतिको परिवर्तनसँग इतिहासमा गएर टाँग्यो। उनका कविताले उठाएका शाश्वत स्वरहरू नै ती कविताका प्राणहरू हुन्। जस्तै काठमाडौँ एक्लैले अब काठमाडौँ पुग्न सक्दैन शीर्षकै कविताको फेरि केही वाक्य यसरी हेर्न सक्छौँ हामी, टुँडी खेलका प्रत्येक सुरहरूमा घोडा छाँदेर त्यत्तिकै डटेकै छ इतिहास, टाप बजारेर कुदिरहेको घोडालाई त्यत्तिकै चाबुक लगाइरहेछ एउटा उपहास, धनिष्ठ भन्छन् सपनामा देख्नेहरू पनि यस्तो कालो घोडा र कालो मान्छे, अनिष्ट भन्छन् सपनामा देख्नेहरू पनि यस्तो कालो घोडा र कालो मान्छे, तर काठमाडौँ छातीमाथि बोकिरहेकी छ यस्ता कति कति इतिहासका काला मान्छे, इतिहास फेरि फेरि पनि बौरिन तयारीमा छ, कालो अँध्यारो र अत्यास लाग्दो भूत फेरि गर्ल्याममा वर्तमानमाथि खस्न सक्छ, टुँडी खेलका चार सुर बाँधेर उभिएका काला घोडा र काला मान्छेका शालिकहरू जहिले पनि भविष्यतिर उफ्रिन तयार देखिन्छन्। काठमाडौँ किन यस्ता झरिला मान्छे पालेर बस्छ, किन काठमाडौँभित्र इतिहासको फोहोर थुप्रिएर विषाद भइरहन्छ, विष त भइरहन्छ भन्ने कवि बलको अभिव्यक्ति सामयिक मात्र हुन सक्दैन। यस कवितामा व्यक्त अभिव्यक्तिहरू आजको बदलिँदो परिस्थितिमा पनि असान्दर्भिक हुन सक्दैनन्। जनआन्दोलनद्वारा फ्याँकिएका भनिएका इतिहासका मान्छेहरू
काठमाडौँ भित्रै बसेर भित्रभित्री गोटी अहिले पनि चालिरहेका छन्। जुनसुकै बेला ती काला मान्छेहरू घोडामा चाबुक मार्न सक्छन्। ती शालिका घोडा र शालिका मान्छेहरू कुनै पनि बेला बौरिन सक्छन् भने कवि आफ्नो कवितामा अझ अगाडि बोल्छन्। वर्षौँ अन्धा रहेका अन्धाहरूले आँखा दिए हाम्रा शहीदहरूले, तर अन्धाले आँखा पाउँदा आफैलाई चिन्न सकेनन्। जाडाले कठङ्ग्रीकाहरूले भावनाले दोलाएर कम्बल बाँडेका हुन् हाम्रा शहीदहरूले, तर ओढ्नेहरूले कहिले ओढिदिएनन्। अब त यस्ता दाताहरू यहाँ हाम्रा आँगनमा कहिले आउलान् र, जबकि यहाँ त शहीद बन्नु पनि अभिशाप छ। यो कविताको यी वाक्यहरू आजको वर्तमान सन्दर्भमा पनि उत्तिकै शक्तिशाली छन्। शहीदहरूले जेका लागि आफ्नो ज्यान त्यागे, आफूलाई बलिदान गरे, जे प्राप्तिको लागि लडे, त्यसपछि प्राप्त भएको भन्नेको कुरा के शहीदहरूको सपना पुरा गर्ने खालको छ? के शहीदहरू कहीँ खुसी भएका होलान्? प्राप्तिपछिको वर्तमान हामी जो भोगिरहेछौँ, के यो ठिक छ? यहाँभित्र अहिले पनि विकृति मौलाएका छन्। देशमा भएका अन्याय, अत्याचार, भ्रष्टाचार, कुरीतिहरूकै विरुद्ध त हो क्रान्ति गर्नुपर्ने। क्रान्ति भएको पनि त्यसकै लागि त हो नि। तर त्यो क्रान्ति पछिको परिवर्तनले पनि झेलेर आयो, त्यसले फाल्न सक्यो त भ्रष्टाचारलाई? अहिले पनि प्रत्येक दिन हामीले जुन समाचारहरू सुनिन्छौँ भ्रष्टाचारका विरुद्धमा, अथवा भ्रष्टाचारका समाचारहरू, ठुल्ठुला माफियाहरूले देशका हरेक क्षेत्रमा कब्जा गरेर जनतालाई निरीह बनाइरहेको वर्तमान अवस्था जो भोगिरहेका छौँ, यी अवस्थाहरूलाई देखेर के शहीदले त्यागेको आफ्नो शरीर वा शहीदले दिएको जुन बलिदान हो त्यसको के अर्थ छ त? कवि कृष्णभूषण बलले यी कविता उति बेलै लेखेका, 30 दशकमा लेखेका, 40 मध्यतिर लेखेका यी कविताहरू, 30 र 40 मध्यतिर लेखेका, यो 15 वर्षभित्र लेखेका उनका यी कविताहरू, यी कविताहरूले आज यति ओर आइसक्दाखेरि पनि यिनका अर्थहरू त्यत्तिकै शक्तिशाली भएर त्यत्तिकै अगाडि बढिरहेका छन्। कृष्णभूषण बल एउटा त्यस्तो जिउँदो कविको रूपमा हामी सम्झिरहनेछौँ, जसका कविताले हामीलाई हरेक क्षण हाम्रो वर्तमानसँग ठोकाइरहन्छ, वर्तमानसँग उभ्याइरहन्छ र वर्तमानसँग आफूलाई अनुभूत गराइरहन्छ। हामीभित्र अझै पनि विद्रोहको म्यागमा बाँकी रहेको छ भन्ने कुरा बलका कविताले भनिरहन्छ। 30 सुरु भएको नेपाली कवितामा जुन सरलता छ, त्यो सरलताको प्रतिनिधित्व कृष्णभूषण बलका यी कविताले गर्छन्। सरलता मात्र नभई सरलतासँगको ओझ, तौल र मर्म पनि उस्तै भएर आएको छ।